हाई गाइस, म चेफ निरज। म हजुरलाई सीफुड रवियोली बनाएर देखाउँछु। हेर्नुहोस् है म कसरी बनाउँछु। अनि मैले यो चाहिँ 50 ग्राम जति अनियन होइन एड गरिदिन्छु। यो चाहिँ मेरो सीफुड मिन्ट्स होइन, चोप भन्छ के भन्छ, मिन्ट्स सीफुड मिन्ट्स मैले योमा चाहिँ एड गर्छु होइन। अब 1 किलोको बनाउँदैछु होइन मैले। हाम्रो फाइनली रेडी भइसकेको छ होइन। सीफुड चाहिँ म बोलमा निकाल्छु होइन। यसलाई चाहिँ म अलि बोलमा हाल्छु चिसो होस् भनेर होइन। गाइस यो चाहिँ हाम्रो सीफुड चिसो भइसक्यो होइन। यसलाई चाहिँ म म्यारिनेसन गरिदिन्छु के हाल्नुपर्छ भन्ने कुरा होइन। यो म अनियन गार्लिक मैले हालिसकेकै छु। अब योमा चाहिँ मैले रिकोटा चिज एड गर्छु होइन। यो चाहिँ प्रमोसन चिज चाहिँ हाम्रो 150 ग्राम लिनै पर्ने हुन्छ। मैले सल्ट एड गर्छु होइन। मैले सल्ट चाहिँ धेरै कम युज गर्छु। सल्ट भन्दा बेसी मैले ब्ल्याक पेपर युज गर्छु। यो चाहिँ ग्रोथ पाउडर, फ्रेस क्रिम एड गर्छु होइन। फ्रेस क्रिम यो चाहिँ हाम्रो दामी क्रिमी चिसी। मेरो पट्टा सबै रेडी भइसक्यो होइन। मैले फाइनली अब हजुरहरूलाई देखाउँछु कसरी काट्ने। राख्छु होइन। सीफुड फिलिङ यतिकै। धेरै ठुलो हुन्छ फेरि, ठुलो भएपछि मजा यसलाई मजाले यतिकै बिचमा चक्लेट सेप। यसलाई चाहिँ अब यतिकै फोल्ड गर्ने होइन। यो भाग र यो भाग मिलाउने अगाडिबाट है। फेरि यसलाई यहाँबाट फोल्ड गरिदिने अनि हामीले चाहिँ यस्तो सेपमा होइन यो चाहिँ स्टोर गर्छु होइन। थ्याङ्क यू गाइस, यहाँसम्म हेरिदिनु भएकोमा होइन। सबैलाई धन्यवाद छ, माया छ मनदेखि नै। लभ यु होइन। जय नेपाल। अनि अरूलाई नि पठाइदिनु ल, सिक्ने मौका दिनु। थ्याङ्क यू सो मच।